नमस्ते फ्याफुला लसो फ्याफुला तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सक्सेस फिल्म तालुकको ब्यानरबाट निर्माण गरिएका तामाङ कथानक चलचित्र काला दाग विशेष प्रदर्शन हुने क्रम जारी भइरहेको छ र विशेष गरी यो तामाङ कथानक चलचित्र काला दाग बनेपाको यो मयूर हालमा विशेष प्रदर्शन हुने क्रम जारी छ र अबको केही छिनपछि तामाङ कथानक चलचित्र काला दागको विषयमा म हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई म केही प्रतिक्रिया लिन चाहन्छु। विशेष त तपाईँको तामाङ कथा चलचित्र पहिला पनि हेर्नुभयो कि तपाईँले? फर्स्ट टाइम हो तपाईँले? होइन, पहिला नै हेरेको थिएँ। होइन, कहाँबाट आउनुभयो तपाईँहरू? पनौतीबाट। तपाईँ के को नाम भयो तपाईँ यहाँ? फिल्म हेर्न। कुन फिल्ममा नाम लगाउनु भयो तपाईँ? काला दाग। चलचित्र काला दाग हेर्नको निमित्त तपाईँले हेर्न सक्नुहुनेछ। यति बेला लाइन धेरै लाइनहरू देख्नु भएको छ। म फेरि दर्शकबिनहरूले म केही कुरा राख्न चाहन्छु, केही कुरा म सोध्न चाहन्छु र उहाँ लाइन बसाउनु भएको छ। तपाईँलाई नमस्कार फ्याफुला। नमस्कार। हजुर, कहाँबाट आउनुभयो तपाईँ? म बाँसपुर काफीबाट। कहाँबाट आउनुभयो? के को लागि आउनुभयो तपाईँ? हलमा फिल्म हेर्नको लागि। फिल्म हेर्नको लागि आउनुभयो तपाईँ? हजुर। कुन फिल्म हेर्नको लागि आउनुभयो तपाईँ? कालदा फिल्म हेर्नको। एकदम राम्रो तामाङ फिल्म चल्यो भनेर, हाम्रो तामाङ फिल्म एकदम राम्रो लागेर हामी रामेछापबाट आएको। रामेछाप कुन ठाउँबाट? हजुर, रामेछाप मन्थलीबाट आउनुभयो। विशेष त तपाईँले तामाङ कथानक चलचित्र कतिको हेर्नु भएको छ तपाईँले? एकदमै राम्रो लाग्छ, एकदमै हेर्छौँ। अबको यो तामाङ कथानक चलचित्र पनि हेर्नको निम्ति तपाईँ रामेछापदेखि आउनु भएको? हामी रामेछापदेखि नै आएको। राबुल्ला, हजुर कहाँदेखि आउनुभयो तपाईँ? काभ्रे। के को लागि आउनुभयो तपाईँ? फिल्म हेर्न। कुन फिल्म हेर्नको लागि आउनुभयो तपाईँ? तामाङ कालदाग। तामाङ कथानक चलचित्र कालदाग हेर्नको लागि आउनुभएको तपाईँ हुनेछ। यति बेला यो तामाङ कथानक चलचित्र कालदाग हेर्नको निमित्त हाम्रा दर्शकहरू यहाँको धेरै ठुलो मात्रा भिडभाड देखिरहेको अवस्था छन्। विभिन्न ठाउँबाट, विभिन्न गाउँ गाउँबाट, विभिन्न ठाउँ ठाउँबाट तामाङ कथानक चलचित्र कालदाग हेर्नको निमित्त तिमीलाई सानो नानी हुनुहुन्छ। नमस्कार फेबुला। नमस्कार। शुभ नाम के होला? म दर्शकहरूको केही कुरा र दर्शकहरूको यो तामाङ कथानक चलचित्र कालादाग हेर्नको निमित्त दर्शकहरू व्यापक मात्रामा, ठुलो मात्रामा उपस्थित भएको छ। म केही कुरा राख्न सोध्न चाहन्छु। यहाँ सानसानो नानीहरू भोगिरहनु भएको छ र म केही कुरा राख्न चाहन्छु। नमस्कार थापुला। नमस्कार। हजुर, कहाँ देखाउनु भयो तपाईँ? नयाँ बस्ती। नयाँ बस्ती हुनुभयो तपाईँ? नयाँ बस्तीबाट के को लागि आउनुभयो तपाईँ? लाइन बस्नु भएको छ नि? छैन, अब बस्नुपर्छ। हजुर, के भएर छ तपाईँको यो माहौल देखिखेरि तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो लागेछ। म्याम नमस्कार। फ्याबुला नमस्कार। कहाँ देखाउनु भयो म्याम? हजुर, कहाँ देखाउनु भयो तपाईँ? फिल्म हेर्न लगाउनु भयो? हजुर। सिम क्रामांगला मेरी मिकली खाला, एला सिम क्रामांगला मेरी मिकली खाला, एला कंग तुई जीवी सम। तामाङ कथानक चलचित्र कालदाको नायक जो हुनुहुन्छ, चर्चित नायक जो हुनुहुन्छ, तामाङ समुदायको निकै नै श्रेष्ठ नायक भनेर उहाँलाई हामीले चिनिन्छौँ र तामाङ समुदायको निकै नै चर्चित नायक जो हुनुहुन्छ कुमार मुक्तानजूसँग म तामाङ कथानक चलचित्र कालदाको विषयमा केही कुराहरू सोध्न चाहन्छु। तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। तपाईँ आरबी सन्जय हुनुहुन्छ? एकदम ठिक छु। आरबी सन्जय हुनुहुन्छ? एकदम। के लाग्छ तपाईँलाई यो तपाईँको तपाईँ तामाङ कथानक चलचित्र कालादाको विषयमा दर्शकहरूको चाहिँ नावलोक देख्दाखेरि तपाईँलाई तपाईँको भित्री मनदेखि के कुरा भइरहेको छ? एकदमै उत्साहजनक अब भिड देखिरहेको छ। यो अस्ति फेस गरिदिएको जुन सो थियो त्यो पनि अब ऐतिहासिक सो भयो। अब फिल्मले व्यवसायिक कुनै पनि फिल्मले भएन हो भने अलिकति निराशजनक नै हुन्छ। अब अहिले जुन हामी मास देखिरहेको छ, फिल्म सुरु हुनलाई लगभग एक घन्टा जति बाँकी छ, यत्रो ठुलो मास जम्मा भएको छ। जब प्रड्युसरको गोजी भर्छ हामी कलाकार पनि टिक्न पाइन्छ। त्यही हिसाबले अब तामाङ इन्डस्ट्रीले पनि केही कलाकारहरू टिकाउँछ जस्तो लाग्यो। तपाईँको तपाईँहरूको यो ढिलिटबाट सक्सेस फिल्म प्राली र यहाँको नेतृत्व मिडिया हाउसको ब्यानरबाट निर्माण गरेको तामाङ कथानक चलचित्र कालादाग धेरै समयपछि अथवा अथवा प्रयासपछि तपाईँहरूले राष्ट्रिय नाचघर जमालकमा 28 गते सुरु भएर यति बेला काभ्रेको भनेकोमा केन्द्रित भएको अवस्था छ। कुन
कुन ठाउँमा तपाईँहरूले कुन कुन जिल्लामा कुन कुन ठाउँहरूमा यो विशेष प्रदर्शन गर्ने तयार हुनुहुन्छ तपाईँ? यसको प्लान ठुलो छ। यो प्रड्युसरहरूसँग मैले जहाँसम्म जानकारी पाएअनुसार यो अस्ति नाच गर्नु 28 गते छ भने यहाँ अहिले 3 गते यहाँ हुँदैछ, 17 गते भक्तपुर यहाँले जानकारी हुनुपर्ने हो। त्यसपछि कतार, त्यसपछि हेटौडा गरेर यो फिल्मले लगभग 3-4 महिनाको बिचमा कम्ती पनि 20-25 ठाउँभन्दा बेसी ठाउँमा प्रदर्शन गर्ने तयारी गरिरहनु भएको छ प्रड्युसरहरूले। यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सँगसँगै प्रदर्शन ल्याउने तयारी गरिरहेको छ। यति बेला तामाङ कथानक चलचित्र कालादकको निर्माता हुनुहुन्छ चन्द्रलाल दुङजु, उहाँले म केही कुरा केही जिज्ञासा लिन चाहन्छु तपाईँलाई। लसो नमस्कार फाप्नु, लसो सुबिन भाइलाई पनि मेरो तर्फबाट के छ? तामाङ कथानक चलचित्र कालाबाग विशेष रूपमा प्रदर्शन भइरहेको अवस्था छ यति बेला, भक्त यति बेला गणिपमा गणिपको मैरो हालमा विशेष प्रदर्शन हुने तयारीमा हुनु होला। र तपाईँको विचारमा वा विशेष गरी तामाङ कथानक चलचित्र कालाबागको के कुराहरू तपाईँ राख्नुहोस्? तामाङ कथानक कालाबागको बारेमा भन्नुपर्दाखेरि हामीले श्रावण 28 गते विशेष भव्यताका साथ हामीले श्रावण 28 गते हामीले प्रदर्शन गरिसकेको अवस्था छ। यसले गर्दा हामी धेरै सन्तुष्ट छौँ र आज दोस्रो पटक हामी काभ्रे बनेपाको मयूर हलमा हामी अहिले देखाउने क्रममा छौँ र यो कालाबाग चलचित्र देखाउने क्रममा दर्शकहरू आउने क्रम देखेर साह्रै हामी एकदम धेरै खुसी छौँ र अझ हाम्रो चलचित्र देखाउनको लागि अझ 1 घन्टाको अझ टाइम बाँकी छ। त्यो महिनाको 17 गते भक्तपुरको बारेमा चाहिँ हामी देखाउने तयारीमा छौँ। हस् त, धन्यवाद। जम्मन इच्छा गाई पुरा लाखम जुनका शरीर जी बिसम गा जेल बिमर तयार मुला चाहिएला इलाका मुले चाहिएला मृंग दारे मखा ऐसे तिलई चिंता की नाथ ए अजय येला तिले पारछु जब नला याला औला याला दिमाग के परपतला जम खले याला औकात त्यस बेला मेरो दुश्मन भनेर थाहा पाएको भए त्यही बेला म सिधै दिथे। यदि नै साहेब तपाईँ जीवी सम्चु गोली आकाश त्या छेप्ना एल मुरी छेप्सेल मुबा एरंग म चुर्कन लागिरी चुदे नोबन ठीक मुला ठेदा दासी खेल पता साबलो दुला अर्को चोटि चु खेलाडेल खेल न बेल्ले पांसा लागिन फुल्ली मलाई छु मदैन न एल रंग म सोच मु मिता कुकर युसी सिटी पिनी भन्नु बा चलचित्र कालाबागको बनेपाको मायुर हालमा विशेष प्रदर्शन भएर हाम्रा दर्शकहरूले हेरिसक्नु भएको छ र दर्शकहरूको समक्ष म केही प्रश्नहरू सोध्न चाहन्छु र फिल्म हेरिसकेपछि तामाङ चलचित्र कालाबाग हेरिसकेपछि हाम्रा दर्शकहरूको प्रतिक्रियाहरू म लिन चाहन्छु। नमस्कार। नमस्कार, एकदम ठिक छ। फिल्म कसलाई आज तपाईँ एकदम राम्रो छ। नमस्कार तपाईँलाई। नमस्कार, तपाईँले फिल्म तपाईँ एकदम राम्रो छ। तपाईँलाई नमस्कार ठाकुरलाई। नमस्कार, चलचित्र कालाबाग हजुर कस्तो लाग्यो तपाईँले? कालाबाग एकदम हेरेँ लाग्यो तपाईँलाई? धेरै राम्रो लाग्यो। भन्नाले यो फिल्ममा कुनै समस्याहरू अथवा चुनौतीहरू के देख्यो तपाईँले? खै के देख्यो, सबै राम्रो देख्यो। हजुर नमस्ते। हजुर नमस्कार, कसरी तपाईँलाई? एकदम राम्रो छ। राम्रो छ हजुर। कथमा चलचित्र कालाबाग कस्तो भयो? एकदम बमाल लाग्यो, रोमान्टिक छ, एकदम रमाइलो छ। तपाईँको अब एक्सन मुभी हो, धेरै रमाइलो लाग्यो।
खाजी विषम नाला तिंसे ना गई सुमी ए दखाजी विषम नाला तिंसे ना गई यंग से लाबा माया साक्षी कौन जो सुनता गई यंग से चुबा माया ला साक्षी कौन जो सुनता गई चित्र कालदाग तपाईँ हेर्नुभयो है. वास्तवमा कालदाग फिल्म भनेको नेपाली फिल्म चाहिँ रगतको दाग हो. तर यो समाजमा घटेका जस्तै राष्ट्रिय राजनीतिलाई कसरी समाजमा रूपान्तरण गर्न सकिन्छ, कसरी चाहिँ राजनीतिले कसरी चाहिँ समाजमा के परिवर्तन ल्याएको छ, फेरि कसरी के चाहिँ हुने भनेर समाज समाजसँग विषयले समेटेको हामीले पाएको छौँ यति बेला. यो तामाङ कथामा चलचित्र कालादाग कस्तो लाग्छ? तामाङ कथा चलचित्र कालादाग समग्रमा भन्नुपर्दाखेरि एकदम राम्रो छ. थोरै राजनीतिक विषय, थोरै माया प्रेम, थोरै एक्सन प्रदान. हजुर नमस्कार तपाईँलाई, धन्यवाद. तपाईँ सञ्चारकर्मीको हिसाबले अथवा दृष्टिकोणबाट भन्नुपर्दाखेरि तामाङ कथामा चलचित्र कस्तो लाग्छ तपाईँलाई? समग्रमा भन्नुपर्दा फिल्म एकदमै राम्रो छ होइन, किनभने हाम्रो तामाङ चलचित्रहरूमा पछिल्लो समयमा अलिकति धेरै कुराहरू सुध्रिएर आइरहेको क्रममा एउटा यो कालादागलाई पनि देखेँ मैले. धेरै पक्षहरू राम्रो छ, गीत सङ्गीतदेखि लिएर एक्टिङको त कुरा गर्नु जरुरी लाग्दैन मलाई, किनभने हाम्रो आदरणीय दाईक कुमार मोक्तानले गर्नुभएको छ एक्टिङ. त्यसै गरी नायिका हुनुहुन्छ सीता थिङ, उहाँहरूको एक्टिङको विषयमा चाहिँ त्यति विश्लेषण गर्नु जरुरी लागेन मलाई. अनि जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ, हाम्रो प्रड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूको एक्टिङ पनि एकदमै मन पऱ्यो. सम्पूर्ण कालादाग हेर्न आउनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु. यसमा के कमी कमजोरी के होला मेरो, त्यसमा म क्षमा माफी माग्न चाहन्छु. प्रथम तपाईँलाई धन्यवाद. आजको यस तामाङ कथनक चलचित्र कालादाग फिल्ममा जति पनि दर्शकहरू यहाँ सहभागी भयो, यो दर्शकहरू सायद यो तामाङ चलचित्र चाहिँ अलिकति सन्देशमूलक भएको कारणले गर्दाखेरि जस्तो लाग्छ मलाई. त्यही हिसाबले हामीले जति पनि तामाङ चलचित्रहरू निर्माण गर्दैछौँ अहिलेसम्म आउँदाखेरि मैले पनि तिन चारवटा जति तामाङ चलचित्रमा सहभागी भयो, र जति पनि पहिलाको फिल्महरूभन्दा अहिलेको फिल्महरूमा हामीले जति पनि सुधार भन्ने कुराहरूलाई हामीले सुधारेर अगाडि बढ्ने क्रममा छौँ हामी. तामाङ कथामा चलचित्र कालादागको सहनायक हुनुहुन्छ उहाँ जो बसन्त लामाज्यू, र उहाँले पनि म केही प्रतिक्रियाहरू अथवा केही उहाँको उहाँबाट अभिनय गर्नुभएका र केही यो उहाँ विषयमा केही कुराहरू राख्न चाहन्छु, सोध्न चाहन्छु उहाँलाई. तपाईँले हार्दिक स्वागत गर्न चाहन्छु. हजुर धन्यवाद. तपाईँ यो तामाङ कथामा चलचित्रको तपाईँ नायक हुनुहुन्छ, हजुर कस्तो लाग्छ तपाईँको अभिनय? कमी कमजोरी धेरै छ, सिक्नुपर्ने कुराहरू होइन. जब कि कला जगतबाट आउनको लागि एउटा प्यासन लिएर आइसके पछाडि जब एउटा दक्ष कलाकारमा हुनुपर्ने गुणहरू त्यसो भरिपूर्ण भएर मात्र आउनुपर्छ भन्ने खालका जसमा आफ्नो पनि अलिकति मैले त्यो बुझेँ होइन. अब यदि म यो फिल्डमा आउन चाहेँ भने राम्रो खालको अभिनय सिकेर एक्सनदेखि डान्सदेखि अलिकति पर्फेक्ट भएर मात्र आउनुपर्ने गर्छ है भन्ने खालको चाहिँ मैले बुझेँ. अबको यात्रा तपाईँको के हुन्छ? म तत्कालभन्दा पनि मैले के देखेको छु भन्दाखेरि अबको जुन अर्को चलचित्रको लागि बरु म 4-5 महिना भरि 1 वर्ष समय लागोस् अलिकति अभिनय सम्बन्धी राम्रोसँग जानेर बुझेर सिकेर राम्रो खालको के प्रस्तुति दिन सकौँ भन्ने हिसाबले मात्र आउँछु. दर्शकहरूको प्रतिक्रिया तपाईँलाई शिविरमा कुनै अथवा कसै दर्शकहरूबाट तपाईँलाई तपाईँको विषयमा कुनै प्रतिक्रिया आयो? प्रतिक्रिया आएको छ, धेरैजनाले प्रतिक्रिया दिनुभएको छ. जुन राष्ट्रिय नाचघर जनलको सोभन्दा पछाडि धेरै साथीभाइले सायद त्यसैको हौसला प्रसादमा आज अझै पनि कमी कमजोरी के छ कस्तो खालको छ भनेर पनि म आज यो हालसम्म आएको होइन. नभएमा सायद अलिकति व्यस्तता थिएन तर पनि अझै पनि बुझाउन त्यहाँको प्रस्तुति त्यहाँको जुन उहाँको हजुर यहाँको अब दर्शकहरूले अडियन्सहरूले कस्तो खालको प्रतिक्रिया दिन्छ, यहाँ के खालको रिस्पोन्स आउँछ भन्ने हिसाबले म उपस्थित भएँ होइन. तर पनि अझै मलाई के हौसला छ भने यदि अबको चलचित्रमा आउँदाखेरि चाहिँ योभन्दा धेरै नै राम्रो खालको प्रस्तुति लिएर आउँछु भन्ने एकदम सशक्त तरिकाको अभिनय र सशक्त खालको फिल्म लिएर तपाईँ अगाडि आउनेछु भनेर म सबैजना अडियन्स दर्शकहरूलाई भन्न चाहन्छु. हस् त धन्यवाद. हस् त धन्यवाद. तामाङ कथामा चलचित्र कालादागको एकजना हाम्रा जो कलाकार हुनुहुन्छ जो खलनायकको भूमिका खेल्नु भएको छ उहाँलाई पनि म केही कुरा सोध्न चाहन्छु.
तपाईँले पनि हार्दिक सहयोग गर्न चाहन्छु। धन्यवाद भाइले। कस्तो लाग्यो तपाईँलाई यो तामाङ कथा चलचित्र दर्शकहरूले यति धेरै माया पाउनु भएको छ, तपाईँको दृष्टिकोणबाट तामाङ कथा चलचित्र अझ कसरी गर्दाखेरि अथवा कस्तो गतिले आदर गर्न सकिन्छ जस्तो लाग्छ? एकदम खुसी लाग्छ हो, अब दर्शकहरूको माझमा बसेर हेर्दाखेरि अर्को फिल्म हुँदो रहेछ होइन, सुरु पनि हामीले गर्ने फिल्म सर्किल हुन्छ होइन, दर्शकको माझ बसेर हेर्दाखेरि यस्तो मजा आयो कि होइन, म अब चाहिँ चिल्लाएर बस्दिनँ क्या, अब पनि म फिल्ममा यतिकै खर्चु होइन, त्यो आज म मेरो भाइसँग कुरा गरेँ। तपाईँको अभियान हेर्दाखेरि अभिनय हेर्दाखेरि तपाईँको कस्तो फिल्म भयो? मलाई चाहिँ जस्तो लाग्छ ठिक जस्तो लाग्छ होइन, अझ के नबुझ्यो जस्तो होइन, त्यो आफूले आफूलाई भन्ने गर्दाखेरि जहाँसम्म लाग्छ अब दर्शकले हेरेर अब प्रतिक्रिया अब आउँछ होला। मलाई यस्तो भन्दा राम्रो त मलाई अब कुनै पनि अब ठाउँमा अलिकति कमी राम्रो छ भने मलाई अब मैले हेर्दाखेरि अलिकति राम्रो जस्तै लाग्छ होइन, अरू पनि अबको दिनमा पनि कुनै पनि फिल्महरू खेल्दाखेरि चाहिँ अलिकति राम्रो उनीहरू यसरी खेल्नुपर्छ भन्ने कुरो चाहिँ मलाई अलिक लागेको छ। दर्शकहरूको प्रतिक्रिया कस्तो सुन्यो तपाईँले? दर्शकहरूमा तपाईँले धेरै राम्रो गर्नुभएको छ, तपाईँले सुरु नयाँ गर्नुभएको र मलाई चाहिँ अलिकति नसुसेको छ होइन, तपाईँहरूले सबै दर्शकहरूले मैले भनेको चाहिँ मलाई यस्तो लाग्यो भने तपाईँको चाहिँ दर्शन भन्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ, म आजको दिनमा पनि राम्रो खेल्छु राम्रो खेल्छु भन्ने मैले चाहन्छु। तपाईँले अभिनय गर्दै गरेको तामाङ कथामा चलचित्र तपाईँले हेरिराख्दाखेरि तपाईँले कहाँनिर तपाईँको चाहिँ केही कमी कमजोरहरू देख्नु भएको छ? तपाईँ कमी कमजोर त अलिअलि देखिरहेको हुन्छ होइन, अहिले खेल्नु लागेको ठाउँमा पनि अब अलिकति कमजोर भएको छ, मलाई यसो खेल्नुपर्छ अलिक दिनमा खेल्नुपर्छ भन्ने मलाई अलिक चासो लाग्छ। आस्था धन्यवाद। एकदमै म अब अस्ति च्यारिटी सोमा चाहिँ मैले हेर्न पाइनँ, जुन नाच घरमा भएको च्यारिटी सोमा चाहिँ नपाएको कारणले चाहिँ मैले आज चाहिँ अब साथीहरूले चाहिँ बनाउनु भएको चलचित्र चाहिँ कस्तो खालको रहेछ होइन, यसले चाहिँ अब हाम्रो समाजले कुन दिशातिर चाहिँ लाने रहेछ, अब यसको पटकथाहरू चाहिँ कस्तो रहेछ भन्ने खालको एउटा उत्सुकता पनि थियो मलाई, त्यही कारणले पनि आज म यहाँ आइपुगेँ, बनेकोसम्म आइपुगेँ काठमाडौँबाट। जस यसले अब समाजले अब यो जुन रगतको नाप दाग भन्ने छ नि, यो काला दाग जुन चलचित्रले चाहिँ समाजले यो जस त्यो खालको चाहिँ बाटोबाट त्यो खालको जुन अहिले चलचित्र देखाउनु लागेको बाटो चाहिँ अब भोलिको दिनमा समाजमा त्यो खालको स्थिति उत्पन्न नहोस्, त्यो खालको चाहिँ समाजबाट चाहिँ त्यो खालको एउटा प्रवृत्ति चाहिँ नहोस् भन्ने खालको एउटा उदाहरण दिन खोजिएको छ यो चलचित्रले। एकदमै खुसी लाग्यो, अझै पनि अब केही त्रुटि त सबैको भइहाल्छ होइन, तर एकदमै प्रयास चाहिँ एकदम राम्रो छ, मलाई पनि एकदमै अब नवनायकदेखि लिएर हाम्रो नायक कुमारजीदेखि लिएर सबैजनाको एकदमै प्रस्तुतिहरू एकदमै राम्रो लाग्यो। तपाईँले तामाङ कथामा चलचित्र काल्दाखेरि एकदमै कस्तो लाग्यो तपाईँलाई? समग्रमा भन्नुपर्दाखेरि कालादाग अहिले एकदमै राम्रो छ, अब पछिल्लो समयमा अब धेरै मुभीहरू आइरहेको छ होइन तामाङ फिल्म इन्डस्ट्रीमा, अब तिनीहरूको हिसाबमा अब राम्रै छ कालादाग। गायकको तर्फबाट भन्नुपर्दाखेरि तामाङ कथानाक चलचित्र अथवा कालादागलाई तपाईँ सल्लाह सुझाव दिनुपर्दाखेरि कसरी दिन चाहनुहुन्छ? सल्लाह सुझाव भन्दा पनि यसको अब हरेक पक्ष अब पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ अब कुनै एउटा यसमा होइन, समग्रमा भन्नुपर्दाखेरि एकदमै राम्रो छ। हस् त थ्याङ्क यू। तामाङ समुदायकै निकै चर्चित सुपरस्टार नायक भनेर चिनिन्छ, तामाङ कथानाक चलचित्रको नायक हुनुहुन्छ कुमार मोक्तान। कुमार मोक्तान जोसँग तामाङ कथानाक चलचित्र कालबागको विषयमा म केही प्रतिक्रिया लिन चाहन्छु, उहाँ यसै चलचित्रको मुख्य भूमिका नायकको भूमिकामा उहाँले अभिनय गर्नुभएको छ र उहाँको विषयमा म केही कुराहरू सोध्न चाहन्छु कुमार मोक्तानज्यूलाई। तपाईँले हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। तामाङ कथानाक चलचित्र यो बनेपाको भाइभाइमा विशेष प्रदर्शन भयो, तपाईँको दृष्टिकोणबाट दर्शकहरूको प्रतिक्रिया कस्तो पर्छ? त्यो जब फिल्मको क्लाइमेक्सतिर दर्शकको उत्साहित त्यो सिटी तालीले गर्दाखेरि फिल्म अत्यन्त मन पराएको जस्तो मैले महसुस गरेँ। अरूको सोको कुरा गर्नुपर्दा नाचघरमा जति हामीले माया पाएको थियो यहाँ भनेको माया त्यसले थपिएको छ, घटेको छैन, कलाकारले प्रत्यक्ष गरेको छ, सबैले सबै कलाकारको प्रशंसा गरेको देखेँ, सबैमा इन्जोय गरेको देखेँ, कमेडीमा हाँस्नुदेखि लिएर एक्सनमा सिटी तालीदेखि सबै कुरा आएको सुन्दा फिल्म अत्यन्त मन पराएको जस्तो लाग्यो। यो चलचित्रमा तपाईँको मुख्य भूमिकामा अभिनय गर्नुभएको छ नायकको भूमिकामा, तपाईँले तामाङ कथामा चलचित्र कालादाग हेरिरहँदाखेरि तपाईँको दृष्टिकोणबाट तपाईँको अभिनयलाई तपाईँको कुनै कमेन्ट छ? कमेन्ट धेरै नै छ, किनभने हामी सिक्दैछौँ, धेरै कुरो गर्नु बाँकी छ। हुन त हिजोको दिनदेखि आज हेर्दाखेरि यो फिल्म धेरै राम्रो हो, अहिले अहिलेको यो जेनेरेसनमा हिजो हामीले जुन काम गरेको थियो अहिले यहाँ हेर्दाखेरि त्यो हिसाबले धेरै राम्रो हो फिल्म, तर त्यहाँ
फिल्म हेरिरहँदाखेरि अझै उत्कृष्ट फिल्म बनाउन सकिन्थ्यो। दर्शकले अहिले यतिखेरको डिमान्ड योभन्दा अझ धेरै अपेक्षा गरे जस्तो लाग्यो मलाई। अहिले कालो दाग चलिरहँदाखेरि मलाई चाहिँ अलिकति ढिलो भएको जस्तो लाग्यो, किनभने यो फिल्म एक वर्ष अगाडि चल्नु पर्थ्यो, समयवश कारणवश एक वर्ष पछि हुन गयो। अहिले हेर्दाखेरि दर्शकले योभन्दा धेरै अपेक्षा कुमार मोक्तानसँग राखेको जस्तो अनुभव भयो। अलिकति फिल्मको मसला यदि एक वर्ष अगाडि हुँदो हो त ठिक थियो होला, तर अहिलेको समयमा चाहिँ अलिकति कम भयो जस्तो लाग्यो। तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो दर्शकहरू साथै यही कुरा गर्छु, तामाङ फिल्मलाई माया गर्नुहोस्, हेरिदिनुहोस्। तपाईँहरूले हेरिदिनुहुन्छ र माया गर्नुहुन्छ र हामी छु यहाँ। आजको यो यति भिडले पनि यति पानीको बावजुद धेरै टाढा टाढादेखि गाडीमा हिलो हिलो भएको गाडीमा आएर जुन फिल्म हेरिदिनु भयो यसको लागि धेरै आभारी छु तपाईँहरूप्रति। तपाईँहरूको यो मायाले गर्दाखेरि आज कुमार मोक्तान जस्तो कलाकारहरू बस्न के टिक्न सकिरहेछ। यो माया सधैँ रहिरहोस्। यहीँबाट यही भन्न चाहन्छु कि अब नेक्स्ट मेरो मार्चले चाहिँ आउँदैछ, सायद यहाँ कमी भएको महसुस त्यहाँ म पूर्ति गर्ने कोसिस गरिरहेको छु। हाम्रो सबै टिमले त्यसलाई धेरै मिहिनेत गरिरहेछ, गीत सङ्गीत कथा सबै कुरोमा त्यहाँ चाहिँ योभन्दा धेरै उत्कृष्ट ल्याउँ। यो एक वर्ष ढिला हुन गयो, त्यसको मानेमा यो फिल्म धेरै राम्रो बनाउँछु भनेर हामी खोजिरहेछौँ। सायद त्यो फिल्मले उहाँहरूको यो मप्रतिको विश्वास जुन आशा राख्नुभएको छ, कुमार मोक्तानले यस्तो फिल्म खेलिदिए हुन्थ्यो त्यो चाहिँ यसले मेटाउँछ भन्ने म यहाँ जानकारी गराउनु पनि चाहन्छु। चाहिएला इलाका मुझे चाहिएला मृत्यु।